नमस्कार साथीहरू, तपाईँहरूले धेरै धेरै स्वागत छ मेरो चाहिँ पोस्रान्सी ब्लग्समा। आज चाहिँ मैले मनमोहन ढुङ्गा आएको छु अलिकति यहाँ घुमघाम गर्नको लागि। तर विशेष गरेर आज तपाईँहरूलाई चाहिँ म प्राकृतिकको दृश्यहरूको प्रस्तुति गर्नेछु र प्राकृतिकका दृश्यहरू देखाउनेछु। प्रकृतिले हामीले दिएका उपहारहरू तपाईँहरू चाहिँ हामी प्रस्तुत गर्नेछु। के चाहिँ प्राकृतिकले दिएको छ। हुन त प्राकृतिकले हामीले धेरै थोक दिएका छन्, जुन चाहिँ हामीले उपहारको रूपमा, गड गिफ्टको रूपमा लिने गर्छ र सदुपयोग गर्ने गरेका छौँ। त्यसै गरी अब चाहिँ तपाईँलाई अलिकति प्राकृतिकको चाहिँ दृश्यहरू तपाईँलाई देखाउँछु। फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो पोस्रान्सी ब्लग्समा। सधैँ हामी प्राकृतिकको मायामा, प्राकृतिकको चालमा चाहिँ हामी रमाएकै राम्रो हुन्छ र ती प्राकृतिकबाट हामीले केही सिकहरू सिक्ने गर्छौँ, जो चाहिँ हाम्रो जीवनमा अमूल्य छ, अमूल्य देखिन्छ। प्राकृतिकको उपहार जसप्रति सबैको हुन्छ असल विचार। यदि साथै तपाईँहरू चाहिँ प्राकृतिकसँग, प्राकृतिक दृश्यहरूसँग रमाउनुहुन्छ र रमाइलो लिनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो चाहिँ एकदम लाभदायक हुनेछ र तपाईँहरूको लागि यो चाहिँ भिडियो आएको छ भन्ने म विश्वास गर्छु। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र दृश्यहरू कतिको रमाइलो लाग्यो तपाईँहरूलाई चाहिँ कमेन्ट अवश्य गर्नुहोला र यो भिडियोलाई लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। फेरि पनि तपाईँहरूलाई चाहिँ यस्तो नयाँ नयाँ भिडियो चाहिँ लिएर आउने छु। हस्, धन्यवाद, जय नेपाल।